सबैभन्दा पहिला सबै साथीहरूलाई नमस्कार। मेरो तर्फबाट आज चाहिँ हाम्रो अब कन्टेन्ट अब पालो पालो सबै साथीहरूको प्रेजेन्टेसन गर्ने एउटा चाहिँ गर्दाखेरि सबैलाई सहयोग अथवा रमाइलो अथवा केही कुरा सिक्ने केही कुरा सेयर गर्ने मौका सबैलाई मिलेको हुनाका भएको कारणले गर्दा एउटा चाहिँ मैले टपिक सेयर गरेको थिएँ गरेको थिएँ जसमा स्थानीय तहको परिचय पृष्ठभूमि अनि स्थानीय तह कार्यपालिका व्यवस्थापिका र न्यायिक समितिको गठन प्रक्रिया कसरी हुन्छ के हुन्छ भन्ने बारेमा एउटा चाहिँ मैले पनि अब स्थानीय निकायमा लगभग मैले 5 वर्ष काम गरेको हुनाले अलिकति केही कुरा जानकारी अब आफ्ना कुराहरू जानकारी भएका कुराहरू म सेयर गर्छु हजुरहरूलाई। अब त्यहाँमा केही यता केही छुटेको अथवा तपाईँहरूलाई चाहिँ केही भन्न मन लागेको जस्तो कुरो छ भने मलाई बेला बेला सम्झाउनु होला अथवा त्यसमा चाहिँ कुरा थपिदिनु होला। त्यसपछि मैले सुरु गरेँ स्थानीय तहको परिचयबाट सुरु गरेँ मैले चाहिँ पहिला एउटा स्थानीय तह भनेको शासन व्यवस्थाको तल्लो तह बटम लेभल जस्तै अब स्थानीय तह समुदाय कम्युनिटी एउटा चाहिँ सानो कम्युनिटीबाट चाहिँ एउटा चाहिँ समाजबाट सुरु हुन्छ अनि त्यसरी चाहिँ एउटा बटम लेभलमा चाहिँ एउटा भएको समाज जुन लोकतान्त्रिक प्रणालीको जग फाउन्डेसन अफ डेमोक्रेसीका रूपमा पनि यही निकायहरूको समुदाय रहेका हुन्छन् जस्तै माथिल्लो निकायमा जो केन्द्र सङ्घीय सरकार अन्तर्गत रहेको सङ्घीय सरकार प्रदेश र स्थानीय तह सरकार सञ्चालन अहिले चाहिँ हाम्रो नेपालको संविधानले चाहिँ व्यवस्था गरेको छ जसमा चाहिँ त सबभन्दा तल्लो निकाय भनेको स्थानीय तह हो जुन भनेको कस्तो भने जनताको नजिकमा रहेर सेवा गर्ने जनताका आवश्यकता र चाहनालाई चाहिँ परिपूर्ति गर्ने एउटा चाहिँ उसले चाहिँ रेखदेख गर्ने कार्यहरू गर्दछ जसले चाहिँ स्थानीय क्षेत्रको शान्ति सुरक्षा विकास एवं प्रशासन स्थानीय क्षेत्रकै निर्वाचित प्रतिनिधिद्वारा सञ्चालन गर्ने सरकारलाई स्थानीय सरकार भनिन्छ जुन कि त्यहाँको स्थानीय क्षेत्रको भौगोलिक एउटा निश्चित भौगोलिक एउटा चाहिँ निश्चित भूगोल अथवा प्रशासनिक इकाइ अथवा एउटा एक भूगोल भित्र रहेको एउटा चाहिँ स्थानीय निकाय जसले स्थानीय क्षेत्रको शान्ति सुरक्षा र विकास र प्रशासन सम्बन्धी गतिविधि गर्दछ कोद्वारा गर्छ भने त्यो शान्ति सुरक्षा र विकासका कार्यक्रममा कसले गर्छ भने एउटा निर्वाचित प्रतिनिधि हुन्छ जनताबाट स्थानीय निकायबाट चुनिएको प्रतिनिधिले चाहिँ त्यहाँको शासन सञ्चालन गर्छ त्यही शासन सञ्चालन गरिसकेपछि उसकै उसले चाहिँ आफ्नो जनतालाई आफ्नो जनताको डिमान्ड के हो त्यो उसले बुझेर चाहिँ त्यहाँका स्रोत शासन साधनहरूको परिचालन गरेर त्यसरी चाहिँ उसले आफ्नो स्थानीय निकायलाई माथि स्तर हिजो अहिलेको अवस्थाबाट केही माथि उठाउनुको लागि अथवा केही उच्च उसलाई चाहिँ विकासको समृद्धितर्फ अगाडि लगाउनुको लागि उसले चाहिँ आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दछ। त्यसरी सर हजुर एकछिन डिस्टर्ब गरे हजुरले एकचोटि के गरिदिनु भने स्लाइड चेन्ज भएको छैन स्क्रिन सेयर भएको छ कि छैन चेक गरिदिनुहोस् अनि नयाँ साथी कोही आउनु भयो भने त्यो पनि विचार गरिदिनु। मैले सेट गरिराछु सर नयाँ साथी राम्रो बाहिर पुगिसकेको छैन दुईजनालाई सेट गरे मैले स्लाइड चाहिँ तपाईको चेन्ज भएन यो स्क्रिन गएर त्यो अर्को स्लाइडमा चाहिँ उ गर्नु सर आवाज पनि एकदमै सानो आइराछ भोइस पनि सानो आइराछ बोल्नु त धेरै जोडले बोलिराछु ए हैन हैन सर त्यो के हुन्छ लगभग ठीक ठीकै छ ल्यापटपमा अलिकति त्यो ल्यापटपको अडियो हुनाले अलि बिस्तारै सुनिन्छ होला अलि नजिकबाट सुन्नुस् अनि तपाईको स्लाइड चेन्ज गर्नुस् सर यो शेयर गरेर ए हुन्छ मैले सलाइट भएपछि म चेन्ज गरेँ अहिले स्थानीय तहको परिचयमै छ होइन हामी ए हो सर तपाईँको फर्स्टै स्लाइड आएको छैन खालि इन्ट्रोडक्सन मात्र आएको छ यो जनप्रशासन सञ्जय कडाहेत भन्ने ए सर ल ल अनि यो चाहिँ केन्द्रीय तहको यो चाहिँ स्थानीय सरकारको स्थानीय तहबाटै गरिने शासन हो जसमा जनताबाट निर्वाचित प्रतिनिधि हुन्छन् होइन केन्द्रीय सरकारको सामान्य नियन्त्रण र निर्देशनमा भए पनि तोकेको विषयमा आफ्नो क्षेत्र अधिकार स्थानीय सरकारको पूर्ण अधिकार र उत्तरदायित्व हुने गर्दछ केन्द्रीय सरकारको एउटा चाहिँ सामान्य निर्देशन र नियन्त्रण भए पनि होइन त्यो एउटा चाहिँ कुनै तोकेको विषयमा चाहिँ आफ्नो क्षेत्र अधिकारभित्र स्थानीय तहले के हुन्छ भने पूर्ण अधिकार र उत्तरदायित्व हुन्छ उसले चाहिँ बजेट निर्माण गर्ने अनि स्थानीय स्रोत साधन परिचालन गर्ने केही लगभग नेपालको संविधानको अनुसूची 8 रहेका एकल अधिकार अन्तर्गतका उसले चाहिँ त्यही अनुसारको आफूले चाहिँ केही अति ती अधिकारहरूलाई चाहिँ आफूले स्वतन्त्र रूपमा चाहिँ उत्तरदायित्व अथवा पूर्ण अधिकारको तरिकाले चाहिँ उसले चाहिँ प्रयोग गरेर चाहिँ एउटा शासन सञ्चालन गर्दछ
संविधानले परिकल्पना गरेको शासन व्यवस्थामा जनताको सबैभन्दा नजिकको शासकीय इकाइ हो स्थानीय सरकार। एउटा चाहिँ नजिकको शासन हो, जनताले चाहिँ राम्रोसँग चिन्ने मौका पाउँछन्, भन्ने मौका पाउँछन्, आफ्नो चाहिँ समस्या समाधान गर्ने एउटा समस्या राख्ने मौका पाउँछन्। त्यसैले यो लोकतान्त्रिक शासन प्रणालीको आधारशिला हो। यो भनेको एउटा जनताको चाहिँ लोकतान्त्रिक शासन प्रणाली जनताको भावनालाई बुझ्ने, जनताको समस्यालाई बुझ्ने, जनताको आवश्यकता कहाँ के हो, कसरी विकासको मुटु जनताले के चाहिरहेको छ राखेको छ भन्ने कुरा चाहिँ बुझ्ने एउटा चाहिँ नजिकको प्रतिनिधि भएको कारणले गर्दा स्थानीय निकाय एउटा लोकतान्त्रिक शासनको प्रणालीको आधारशिला हो। स्थानीय सरकारको मौलिक चरित्र बोकेको हुन्छ। स्थानीय निकायले मौलिक चरित्र कसरी बोकेको हुन्छ भने त्यहाँको स्थानीय स्तरका स्रोतहरूदेखि लिएर स्थानीय जनताको भावना बोकेको हुनाले उसको संस्कृति समाजदेखि लिएर त्यही परिपाटीमा चल्ने भएकाले गर्दा एउटा चाहिँ मौलिक चरित्र बोकेको हुन्छ। स्थानीय तह स्तरमाबाट हुने नागरिक सम्बन्ध, नागरिक तथा सामाजिक परिचालन सेवा प्रवाह र विकास समग्र रूपमा स्थानीय शासन हो। यो के हो भने नागरिक सम्बन्ध, नागरिक सामाजिक परिचालन र सेवा प्रवाह विकासको समग्र रूप हो भनेर सेवा प्रवाह गर्दाखेरि अब हिजोको सेवा लिन कुनै ठाउँमा धेरै भौगोलिक हिसाबले अर्को गाविस अथवा जिल्लामा के अरे आफ्नो गाविसको ठुलो भौगोलिक परिवेशमा भएको गाविस भएको कारणले गर्दा त्यहाँ चाहिँ लिन सेवा लिन चाहिँ समस्या हुन्थ्यो। एउटा चाहिँ सेवा लिन जिल्लामै जान पर्थ्यो भन्नाले कृषिका कार्यक्रमहरूदेखि लिएर अन्य पशु अरू कार्यक्रमहरू लिन पर्थ्यो, सेवा लिन जिल्लामा जानुपर्ने अवस्था थियो। अहिले चाहिँ कस्तो गरिदिएको छ भने सबै स्थानीय निकायबाट व्यवस्थित तरिकाले वडा स्तरसम्म चाहिँ त्यसको हस्तान्तरण गरिदिएको छ। एउटा सेवा सुविधा अनि विकासको कार्यक्रमहरू पनि माथि टप लेभलको कार्यक्रमहरू पहिला चाहिँ केन्द्रीय लेभलबाट कार्यक्रमहरू आउँथे, अब चाहिँ स्थानीय तहले आफ्नै तरिकाले चाहिँ कार्यक्रमहरू बनाउने, कहाँ जनताको माग हो, कसरी के हो, कसरी उनीहरूको मागलाई समग्र रूपमा सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले स्थानीय के अरे प्रतिनिधिको चाहिँ विशेष चासो हुने कारणले गर्दा त्यो भएर उनीहरूले जनताको मागलाई बुझ्न पनि सजिलो हुन्छ। स्थानीय तहका लागि संविधानले सुम्पिएको कार्यक्षेत्रभित्र रही कार्यकारी अधिकार यो सरकारलाई प्राप्त हुन्छ। स्थानीय सरकारका लागि संविधानले सुम्पिएका कार्यक्षेत्रहरू अनुसूची 8 र 9 बमोजिमका 8 चाहिँ एकल अधिकार भए 9 बमोजिमका चाहिँ साझा अधिकार कार्यपालिकालाई हस्तान्तरण गरेको हुन्छ। त्यही ती अधिकार अन्तर्गत नेपालको संविधानको कार्यपालिका भाग 17 अनुरूप एउटा कार्यपालिका गठन हुन्छ। त्यही कार्यपालिकाको कार्यपालिका अन्तर्गत त्यही कार्यान्वयन हुन्छ। सञ्जयजी हजुर हजुर स्लाइड त देखिएन त सर। हो सर, म बिचमा इन्टरप्ट हुन्छ भनेर भन्न खोजिरहेको थिएँ, तपाईँको अलिकति चाहिँ सर अलि इन्ट्रेक्सन पनि गरिदिनु होला, स्लाइड चाहिँ यता देखिया छ कि छैन भनेर होइन सोध्नु होला। ए हुन्छ, अहिले चाहिँ अर्को चेन्ज भयो? छैन सर, अघिदेखि भएको छैन कि यो अहिले कमेन्टमा पनि लेखिरहेको छ नि स्लाइड देखिएन भन्ने। साउन्ड पनि कस्तो सानो आइरहेछ। स्लाइड चाहिँ कर्मश भन्नेमा चौथो स्लाइडमा छु अहिले म होइन। त्यो सर स्लाइड त केही पनि देखेन होइन। हजुर, अनि त्यो एकचोटि अझ दोस्रोचोटि सेयर गरेर त्यो स्लाइडमा क्लिक गर्नु त सर, सेयरमा गएर। ल सेयर स्लाइडमा क्लिक गरेँ मैले, ल माथिल्लो अहिले देखियो सर। चेन्ज गर्नु न स्लाइड, तल माथि उ गर्नु न, त्यो के भन्छन् त्यो नम्बरहरूमा स्लाइड चौथो नम्बरमा तेस्रो नम्बर स्क्रोल गर्नु न, स्क्रोल गर्नु त सञ्जयजी स्क्रोल गर्नु त
अनि के छ स्लाइड छैन सर भएन सर सम्भव भयो भनेपछि तपाईँ चाहिँ अब यो अलिकति प्रेजेन्ट गर्दै मलाई मेल गर्न सक्नुहुन्छ म यताबाट होस्ट बनेर चेन्ज गरिदिँदै गर्छु ल ल ल ल मेल गरिदिन्छु मलाई ल ल म सट्ट मेल गरेँ मेल आइडी यसो मेसेन्जरमा पठाउनु न सर मेल आइडी त पठाएँ अब अलिकति इन्कन्भिनियन्स हुनुभयो त्यसको लागि चाहिँ सबैजनालाई सरी होइन सर तपाईँ मैले ग्रुपमै लेखिदिएँ है सन्जय सर हजुर तपाईँ त्यो मेल पठाउनु हजुर पठाउँदै गर्नु त म तपाईँको कुरामा जोड्छु तपाईँले अहिले स्थानीय निकायको कुरा गर्दै हुनुहुन्छ हाम्रो सन्जय सरले स्थानीय निकाय भनेको जनतासँग सबैभन्दा नजिक सर हाम्रो ग्रुपमा मेल आछ है जिमेल ए हुन्छ सर म मेसेन्जरमा हेरिहाले है त ल मेसेन्जरमा सिधै मेसेन्जरमा कम्पोज गरेर त्यो एड्रेस हालेर सिधा पठाउनुहोस् म सिधा डाइरेक्ट प्रेजेन्ट गर्छु अनि होस्ट मलाई बनाइदिनु पर्छ विक्रम सर हजुर सर यसमा हामी जोडौँ त ल मजाले ल जोड्नु न सर म यता मेल सञ्जयजी त्यसमा तपाईँ अगाडि गर्दै गर्नु होइन म तपाईँलाई ठ्याक्कै स्थानीय सरकार भनेको के हो स्थानीय सरकार कसरी फङ्सन हुन्छ अलिकति जोड्छु तपाईँ त्यसपछि मेल पठाउँदै गर्नु होस्ट बनाउँदै गर्नु त्यसपछि म गरौँला स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार हो अब यो चाहिँ हाम्रो संवैधानिक अङ्गमै संविधानमै उल्लेख भएको स्थानीय तहको चाहिँ टोटल 753 स्थानीय निकाय छ यो स्थानीय निकायमा चाहिँ मुख्य रूपमा चाहिँ तपाईँको सेवा सुविधाहरू प्रभावकारी रूपमा चाहिँ तपाईँको जनता मार्फत चाहिँ जनताको घर दैलोमा पुर्याउने भन्ने छ तर कस्तो छ भने चाहिँ धेरै कुरा ऐन नियम कानुन मात्रै बनेर बसेको छ तर त्यसको कार्यान्वयन पक्ष चाहिँ एकदम फितलो भएको छ त्यो भएर स्थानीय निकायले चाहिँ एकदम राम्रो किसिमले फङ्सन भइसकेको छैन र स्थानीय निकायसँग इन्टर रिलेटेड कतिपय ऐन कानुनहरू पनि पूर्ण रूपमा बनि नसकेको कारणले पनि स्थानीय निकायलाई समस्या भएको छ मुख्य रूपमा स्थानीय तहले चाहिँ तपाईँको लोकल भाषा स्थानीय निकायमा चाहिँ के हुन्छ मुख्य रूपमा चाहिँ स्थानीय निकाय भनेको स्थानीय निकायको जनतासँग नजिक हुने भएको कारणले चाहिँ उसको त्यो स्थानीय ठाउँमा भाषा हुन्छ भाषा सजिलो हुन्छ त्यसको संस्कृति हुन्छ भाषा धर्म संस्कृति सबैलाई जगेर्ना गर्ने जगेर्ना भने पनि भाषा संस्कृति जगेर्ना गरिकन तपाईँलाई कुनै पनि काम गर्दाखेरि तपाईँलाई सहज रूपमा चाहिँ तपाईँले कुनै पनि सेवा प्राप्त गर्न सक्नुहुन्छ किन कसरी भन्दाखेरि तपाईँको त मुख्य रूपमा तपाईँको चाहिँ कम्युनिकेट गर्ने या प्रचार प्रसार गर्ने या एकअर्काको भाव अर्थ बुझ्ने भनेको त स्थानीय भाषा हो नि त स्थानीयको मान्छेले चाहिँ के हुन्छ फेरि लोकल बडीबाट जो इलेक्टेड भएर आएको हुन्छ या स्थानीय निकायमा जो इलेक्टेड भएर आएको हुन्छ यो निर्वाचनबाट त्यो व्यक्ति भनेको त्यही स्थानीय निकायको व्यक्ति हुन्छ त्यो मान्छेले आफ्नो ठाउँमा कहाँ कुन कुरामा विकास कुन कुरामा चाहिँ तपाईँको चाहिँ आवश्यकता छ सडकमा शिक्षामा स्वास्थ्यमा तपाईँको कहाँ चाहिँ कुन बाटो चाहिँ बिग्रेछ भनेर चाहिँ तपाईँले सजिलो किसिमले थाहा भएको हुन्छ अनि अर्को कुरा त्यहाँको इलेक्टेड पर्सनहरूले चाहिँ तपाईँको त्यही भएको स्थानीय समुदायलाई स्थानीय स्थानीय निकाय भनेको मुख्य रूपमा संविधानमै उल्लेख भएको कुरा हो कमलाजी यसमा केही छ भने थप्नुहोस् न त म सुनिरहेको छु खास त्यस्तो केही छैन सबै ठिक छ केन्द्र सरकारले सबैलाई ध्यान दिन नसक्ने कारणले गर्दा चाहिँ आफैले चुनेर पठाएको जनप्रतिनिधिले चाहिँ त्यहाँको प्रब्लमहरूलाई सल्भ गर्न सहज हुन्छ भन्ने हिसाबमा चाहिँ स्थानीय सरकारको कन्सेप्ट लिएर आएको होला खासै चाहिँ होइन मुख्य रूपमा तपाईँले भन्नुभएको कुरा पनि एकदम ठिक हो होइन डिसेन्ट्रलाइज भन्छ होइन डिसेन्ट्रलाइज हुन्छ होइन तपाईँले केन्द्र सरकारले आयो ल कन्टिन्यू गर्दै गर्नु मैले सञ्जयजी कन्टिन्यू गर्नु हामीले छोडे त्यही हो समग्रमा भन्दाखेरि स्थानीय समग्रमा भन्दा नेपालको ल यही ठिक छ सर यति आइकन ठिक छ ल सुन्नु भएको छ सबैले सर भन्नुहोस् न भन्नुहोस् अनि स्लाइड पनि देखिरहेको छ होइन सर देखिरहेको छ सर अनि
देखेछ सर अब स्थान म चौथो स्लाइडमा पुगिसकेको अवस्था छु समग्रमा भन्दा नेपालको संविधान र कानुनको परिधिमा रही शासन सञ्चालन गर्ने स्थानीयलाई आवश्यकता पर्ने ऐन नियम निर्माण गर्ने स्थानीय स्रोतको परिचालन गर्ने बजेट तर्जुमा गर्ने भौतिक पूर्वाधार विकास निर्माण कार्यहरू गर्ने र स्थानीयको आवश्यकता अनि चाहनालाई मध्यनजर राखी मध्यनजर राखी विकास निर्माणका कार्यहरू सञ्चालन गर्नेदेखि लिएर प्रशासनिक कार्यहरू जनताकै घरहरूसम्म सहज सुलभ तरिकाले प्रदान गर्ने कार्य गर्दछ स्थानीय निकायले यसरी चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ जनतामा सहभागिता एउटा आफू प्रत्यक्ष रूपमा सहभागी भएर जनतालाई चाहिँ सेवा सहज सुलभ तरिकाले चाहिँ एउटा चाहिँ सेवा प्रदान गर्ने एउटा निकाय हो जसमा चाहिँ जसको स्थानीय निकायको हिजोदेखिको प्रयास विकास क्रम हेर्दाखेरि ल चेन्ज गरिदिउँ त विक्रम सर ए ल सर आयो होइन हजुर आयो स्थानीय शासनको विकास क्रम है स्थानीय शासनको विकास क्रम हिजोदेखि लगभग संस्थागत रूपमा पूर्ण रूपमा नदेखिए पनि अलिअलि प्रयासहरू हुँदै गएका थिए 81 चाहिँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्यले चाहिँ 81 चाहिँ ल्याएको चाहिँ अवधारणा होइन बिस्तारै गर्दा विकसित रूपले तरिकाले यस्तो यो तरिकाले पनि जनताको सहज सुलभ तरिकाले एउटा चाहिँ शासन सञ्चालन गर्न सकिन्छ है भन्ने हिसाबले चाहिँ यो माग अनुसार जनताको माग अनुसार मागहरू परिवर्तन हुँदै जाँदा मागहरू आवश्यकताहरू परिवर्तन हुँदै जाँदा चाहिँ यो चाहिँ विकसित रूपमा विकास क्रम चाहिँ परिवर्तन हुँदै गएको अथवा मागहरू विकास अलिकति राम्रो तरिकाले अथवा आवश्यकता अनुसार चाहिँ बढ्दै गएको हुनाले अलिक गएको त्यसपछि लिच्छवीकालमा पञ्चाली भनिन्थ्यो भने मल्लकालमा परमा दारे पञ्च जस्ता चाहिँ एउटा स्थानीय तल्लो निकायमा चाहिँ एउटा चाहिँ समस्या समाधान गर्ने जनताका समस्याहरू बुझ्ने निकायहरू थिए अब राणाकाल र शाहकालसम्म आइपुग्दा काठमाडौँ नगरपालिका र भोटाइटी नगरपालिका गठन भएको थियो पहिलोपटक नगरपालिका गठन भएको चाहिँ काठमाडौँमा के अरे नगरपालिका र भोटाइटी नगरपालिका 1976 पुस 2 गते चाहिँ एउटा चाहिँ काठमाडौँ नगरपालिका र भोटाइटी नगरपालिकाको चाहिँ सुरुवात भएको थियो नगरपालिका स्थानीय निकायको पहिलो गठन त्यसपछि 1983 चाहिँ मान्यजन कचहरी गठनसँग यो सँगै यो 1987 काठमाडौँ उपत्यका 9 पञ्चायत स्थापना भए र 1979 नगरपालिका सदस्यहरू चुनावबाट छानिएर आउने व्यवस्था गरियो यसरी गर्दा चाहिँ चुनावबाट पनि छानिएर आउने व्यवस्था चाहिँ 1979 चाहिँ आएको थियो अनि त्यसपछि 2009 आउँदासम्म त्रिभुवन ग्राम विकास कार्यक्रम गरी स्थानीय तहमा विकास सम्बन्धी चेतना तालिम विकास निर्माण अन्य गतिविधि गाउँमा लाने काम चाहिँ थालनी भएको थियो यो त्रिभुवन विकास कार्यक्रम मार्फत चाहिँ जनताका विकास सम्बन्धी कार्यक्रम र तालिम चेतना अन्य गतिविधिहरू चाहिँ एउटा चाहिँ जनताको घर दैलोसम्म पुर्याउने अथवा जनताको गाउँघरसम्म पुर्याउने चाहिँ एउटा कार्यक्रम चाहिँ थालनी भएको थियो यस्तै गरेर विक्रमसम्म 2018 गाउँ पञ्चायत ऐन जारी गरियो गाउँ पञ्चायत ऐन जारी गरी सँगसँगै विक्रमसम्म 2019 नगरपालिका ऐन आयो जसले स्थानीय तहका विकास निर्माणको सम्बन्धमा केही कानुनी व्यवस्था समेत गर्यो अनि यस्तै गरेर चाहिँ एउटा चाहिँ कर्मसँग एउटा स्थानीय शासनको चाहिँ विकास कर्मसँग विकास भएको छ अर्को चेन्ज गरिदिन्छु सर ल सर अनि स्थानीय निकायको निर्वाचन पदावती कर र विकेन्द्रीकरण कार्ययोजना विक्रमसम्म 2022 कार्यान्वयन सम्बन्धमा अध्ययन गरी सुझाव पेश गरी 2024 चाहिँ विकेन्द्रीकरण ऐन समिति गठन भयो 2024 चाहिँ विकेन्द्रीकरण ऐन समिति गठन भयो विकेन्द्रीकरण जस्तै माथि केन्द्रीय निकायमा भएका अधिकार अथवा कार्यक्रमहरू जनताको के अरे अधिकार कार्यक्रमहरू गाउँ तहसम्म चाहिँ हस्तान्तरण गर्ने विकेन्द्रीकरण माथि केन्द्रमा नराखेर चाहिँ तल्लो निकायसम्म हस्तान्तरण गर्ने कामहरू गर्नपर्छ
केन्द्रमा राख्नुहुन्न भन्ने तरिकाले चाहिँ एउटा चाहिँ 2024 सालमा चाहिँ विकेन्द्रीकरण एउटा समिति गठन भयो अनि विक्रमसम्म 2039 सालमा चाहिँ विकेन्द्रीकरण ऐन जारी भयो यस्तै समितिले चाहिँ सुझाव पेस गरिसकेपछि यो विकेन्द्रीकरण ऐन विकेन्द्रीकरण एउटा अहिलेको आवश्यकता हो यो आवश्यकता जनता के अरे केन्द्रगत आवश्यकता चाहिँ जनता स्तरमा तल्लो निकायमा पुर्याउनु पर्छ माथि केन्द्र निकाय विकास भएर सक्षम भएर अथवा बलियो भएर चाहिँ हाम्रो विकास हुन राष्ट्रको समग्र विकास हुन सक्दैन त्यो भएको कारणले गर्दा स्थानीय तहको विकास मोडालिटीबाट जग बलियो बनाउँदै गयो भने चाहिँ राम्रो हुन्छ भन्ने तरिकाले चाहिँ 2039 सालमा चाहिँ विकेन्द्रीकरण ऐन जारी भएको छ त्यो सँगै 2041 सालमा चाहिँ विकेन्द्रीकरण निवाली आयो अनि विक्रमसम्म 2048 सालमा गाउँ विकास समिति ऐन नगरपालिका ऐन र जिल्ला विकास समिति ऐन तथा तिनका कार्यान्वयन निवाली समेत जारी भए यसै गर्दै गर्दा विकास क्रम चाहिँ गाउँ विकास समिति हामीले चाहिँ योभन्दा अगाडि चाहिँ हामीले यो संविधानभन्दा अगाडि चाहिँ हामीले त्यही स्थानीयका गाउँ विकास समितिहरू चाहिँ परिचालित थिए हामी पनि त्यसमा चाहिँ अनुभव छौँ हामीले देखेको कुरा पनि हो अनि त्यसपछि 2053 सालमा चाहिँ उच्च स्तरीय विकेन्द्रीकरण सुझाव समिति गठन भयो सो सुझावका आधारमा चाहिँ स्थानीय शासन ऐन 2055 तथा निवाली 2076 आयो जसले स्थानीय शासन स्वायत्तसँगै नेपालमा भौगोलिक संरचना प्रशासनिक संरचना जस्तै अब गाविस नगरपालिका पनि फेरबदल गरियो त्यति बेला चाहिँ संरचना रूपमा चाहिँ एउटा फेरबदल गरियो जसमा चाहिँ गाविसहरू थिए अनि त्यसपछि त्यहाँबाट चाहिँ जसको कामलाई जनताका आवश्यकता जनतालाई आवश्यक सेवा प्रदान गर्ने स्थानीय विकास योजना तर्जुमा तथा स्रोत साधन परिचालन गर्ने स्थानीय जनसभ्यताद्वारा समाधान गर्ने स्थानीय निकायलाई स्वयं जनताप्रति जिम्मेवारी जवाबदेही बन्ने र केन्द्रीय स्तरका विकास आयोजनालाई समेत सम्पन्न गर्ने अधिकार हस्तान्तरण गर्यो अगाडि चाहिँ अनौपचारिक रूपमा चाहिँ अलिकति सङ्गठन अलिक अनौपचारिक रूपमा चाहिँ कार्यक्रमहरू हस्तान्तर गरेका थिए भने तल्लो निकायमा 2053 सालको स्थानीय शासन आएपछि पहिलोपटक चाहिँ जनतामा माथिका कार्यक्रमहरू स्रोत साधन परिचालन बजेट तल्लो निकायमा चाहिँ बजेट चाहिँ आएको कार्यान्वयन गर्ने अथवा त्यहीँ त्यसकै आवश्यकतालाई मध्यनजर गरेर केही तरिकाले चाहिँ तलै बजेट बनाउने चाहिँ एउटा चाहिँ कहिले परिपाटी सुरु भयो भने 2055 सालमा चाहिँ स्थानीय शासन ऐन आइसकेपछि चाहिँ त्यही कार्यक्रमहरू सुरुवात भए अनि त्यसपछि स्थानीय तहले बजेट निर्माण गर्ने राजस्व परिचालन गर्ने कामहरू पनि प्रदान गरियो त्यति बेला चाहिँ अहिलेको जस्तो पूर्ण अधिकार राजस्वको थिएन तैपनि त्यसमा के थियो भने अनि त्यसपछि त्यसमा चाहिँ राजस्व उठाउने तर केन्द्रमा चाहिँ हामीले जम्मा गरिसक्नु पर्ने व्यवस्था थियो त्यति बेला राजस्व अलिकति केही भयो आधी अंश चाहिँ आफूले जम्मा गरेर राख्ने आधी अंश चाहिँ उता दिने प्रावधान थियो अनि त्यसपछि अनि त्यो सँगसँगै यो स्थानीय तहको पहिलो कार्यान्वयन पनि हो अभ्यास चाहिँ पहिलो स्थानीय शासन ऐन स्थानीय शासन ऐन यो नेपालको पहिलो पूर्ण रूपमा एउटा चाहिँ कानुनी रूपमा चाहिँ प्रावधान गरिएको पहिलो कार्यान्वयन थियो त्यसपछि अर्को चेन्ज गर्नुहोस् त सर भयो अनि त्यसपछि अब हामी चाहिँ हामी हाम्रो नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्यमा प्रवेश गरिसकेको अवस्थामा छ सो नेपालको संविधान पनि जारी भइसकेको अब जारी भइसकेपछि नेपाल चाहिँ पूर्ण रूपमा सङ्घीय के अरे स्थानीय तहमय अथवा सङ्घीय राज्य अन्तर्गत घोषणा गरिसकेपछि नेपाल केही माथिका केन्द्रीय अधिकारहरू तल्लो तहमा हस्तान्तरण भए जसमा चाहिँ नेपालको संविधानले नेपालको संविधान धारा 295 3 व्यवस्था भएको नेपाल सरकारले पूर्व मुख्य सचिव श्री बालानन्द पौडेलको अध्यक्षतामा स्थानीय तहको सङ्ख्या र क्षेत्र निर्धारण गर्नका लागि आयोग गठन गरेको थियो सो आयोगले दिएको सुझावलाई कार्यकारी तहहरूबाट पुरानोको पुनरावलोकन गरी समेत गरेर स्थानीय तहको सङ्ख्या निर्धारण भएको थियो
अनि संविधान निर्माण क्रममा पहिचान र सामर्थ्यको आधारमा संहिता कार्यान्वयन गरिनुपर्दछ भन्ने चाहिँ एउटा चाहिँ आएको थियो। स्थानीय तह कसरी गठन गर्ने त स्थानीय त्यहाँको पहिचान सामर्थ्य एउटा भूगोल एउटा प्रशासनिक तरिकाले चाहिँ एउटा चाहिँ स्थानीय तह घोषणा गरिनुपर्छ स्थानीय तह त्यो बनाइनुपर्छ भन्ने चाहिँ एउटा उहाँले चाहिँ एउटा समग्र एउटा धारणा पेस गर्नुभएको थियो। नेपालको संविधानले परिकल्पना गरेको अनुसार हाल नेपालमा 253 स्थानीय तहको सङ्ख्याको रहेको छ भने गाउँपालिका 460 अनि नगरपालिका 253 गाउँ तथा नगरको ओडाको सङ्ख्या चाहिँ 6743 रहेको छ। यस्तै गरी चाहिँ उनले चाहिँ माग र आवश्यकता अथवा त्यो भौगोलिक दूरी जनताले सेवा लिन सजिलो होस् अनि त्यसपछि जनताको पहुँचयोग्य होस् जनताले स्रोत साधन पहिचान अनि त्यसपछि सामर्थ्य त्यो गाउँपालिकाले चाहिँ अथवा नगरपालिकाले अथवा महानगरपालिकाले महानगरपालिकाको सामर्थ्य कति छ कसरी परिचालित हुन सकिन्छ भोलि बिहान चाहिँ त्यो परिचालन हुने राजस्वका आधारहरूदेखि लिएर समग्र त्योलाई चाहिँ निर्धारण गरेर सामर्थ्यका आधारमा चाहिँ यी नगरपालिका गाउँपालिकाहरू रहेका थिए। जसमा चाहिँ हाम्रो 74 सालमा चाहिँ हामीले चाहिँ गऱ्यौँ संविधान के अरे स्थानीय तह चाहिँ निर्वाचन भयो। निर्वाचन भइसकेपछि सोही अनुसारको नेतृत्व गठन पनि भए प्रत्यक्ष जो पहिलो हुन्छ त्यो पहिलो हुने प्रणालीबाट चाहिँ जनप्रतिनिधिहरू चाहिँ छानिए तिनीहरूको सङ्ख्या चाहिँ लगभग 36,500 को हाराहारीमा स्थानीय जनप्रतिनिधिहरू रहेका छन्। अर्को चेन्ज गर्नुहोस् को सर सर भयो होइन अनि त्यसपछि स्थानीय शासनमा जनताको पहुँच र सहभागिता सुनिश्चित गर्ने गरी गरिएको स्थानीय सरकारको परिकल्पना बमोजिम शासकीय व्यवहार सञ्चालन गरी राज्य व्यवस्था रूपान्तरण भएको अनुभूति दिलाउने जिम्मेवारी स्थानीय तहसँग रहेको छ। जसको स्थानीय तहसँग चाहिँ एउटा चाहिँ शासकीय अनुभूति दिलाउने जनतालाई चाहिँ हो हाम्रो सरकार चाहिँ राम्रो छ हामीले चाहिँ सरकारबाट केही सुख सुविधा पायौँ हामीले चाहिँ सरकार भनेको यो रहेछ भन्ने एउटा अनुभूति दिलाउनको लागि एउटा चाहिँ स्थानीय सरकारले चाहिँ जनतालाई चाहिँ एउटा सरकार भएको अनुभूति आफू चाहिँ लोकतान्त्रिक शासन पद्धति पूर्ण रूपमा लागू भएको अनुभूति एउटा चाहिँ असल गुड गभर्नेन्स पनि भएको अनुभूति चाहिँ जनताले पाउने तरिकाले चाहिँ एउटा जिम्मेवारी र उनीहरूले चाहिँ त्यो अनुभूति गर्न पाएका छन्। स्थानीय सङ्घीय सरकारको अवधारणालाई कार्यान्वयन ल्याउन नेपालको संविधानको अनुसूची व्यवस्था गरेका स्थानीय त्यो नेपालको संविधानले चाहिँ अनुसूचीमा व्यवस्था गरेको जस्तै एकल र साझा अधिकार निर्धारण गरेको छ जसमा चाहिँ जुन एकताको सिद्धान्त वा साझेदारी प्रिन्सिपल अफ सब्सिडियरिटीको तरिकाले चाहिँ उसले चाहिँ कार्यान्वयन गर्ने सहअस्तित्व सहभागिता सहकार्य यस्ता तिनवटा सिद्धान्त चाहिँ गरेको छ पिलरहरू गरेको छ त्यसले चाहिँ तलदेखि स्थानीय तह प्रदेश सङ्घ अथवा सङ्घ प्रदेश स्थानीय तह तल तिन खम्बालाई एकै ठाउँमा ल्याउनुको लागि यस्तो उनीहरूले साझा अधिकार एकल अधिकार कसको क्षेत्र अधिकार कति भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ संविधानमै क्राइटेरिया त तोकेको हुनाले चाहिँ उनीहरूले आफ्नो त्यही परिधिमा रहेछ आफ्नो शासन सञ्चालन गर्दछन्। स्थानीय तहका शान्ति शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलनको अनुरूप कार्यपालिका व्यवस्थापिका र न्यायिक समितिको बिचमा एउटै सन्तुलन कायम गर्ने गरेको छ। शक्ति पृथकीकरण सिद्धान्तको अनुसार नेपालमा तल्लो निकाय पनि माथिल्लो निकायमा पनि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका व्यवस्थापिका न्यायपालिका रहन्छ भने सोही अनुसार तल्लो निकायमा त्यही अनुसारको अनुरूपमा चाहिँ स्थानीय कार्यपालिका स्थानीय व्यवस्थापिका र स्थानीय न्यायिक समितिको चाहिँ गठन गरेर छुट्टै गठन गरेर सन्तुलन कायम गर्ने गरेको छ। कार्यकारी अधिकार पनि एउटा हस्तान्तरण गरेको छ। कार्यकारी अधिकार एउटा प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि एउटा अध्यक्ष कार्यकारी अधिकारको रूपमा चाहिँ उसलाई गरेको छ। विधेयक अधिकार चाहिँ सभालाई गरेको छ। तिनीहरूबाटै बनेको एउटा प्रत्यक्ष निर्वाचितबाट आएका प्रतिनिधिहरूको समूहलाई चाहिँ विधायकीय अधिकारभित्र चाहिँ राखेर गरेको छ। त्यसपछि न्यायिक कार्य सम्पादनका अधिकार जस्ता कुराहरू चाहिँ कानुनगत रूपमा अधिकार हस्तान्तरण गरेको छ।
केही अधिकार चाहिँ तल्लो निकायमा मात्र दिन पर्छ, तल्लो निकायमा चाहिँ आवश्यकता छ कानुन बनाउने बनाउने केही कानुन तल्लो निकायमा आवश्यकता भए अनुसारको कानुन बनाउने, संविधानको नेपालको संविधानको परिधिमा रहेर कानुन बनाउनेको अधिकार केही दिन पर्छ, हस्तान्तरण गरिनुपर्छ भन्ने हिसाबले त्यो कन्सेप्टको कन्सेप्ट धारणा भएको कारणले गर्दा तल्लो निकायमा चाहिँ व्यवस्था गरिदिएको छ। त्यसै गरी तल्लो गरिदिनु त सर चेन्ज सर यही हो। त्यसै गरी चाहिँ हाम्रो स्थानीय निकायमा चाहिँ एउटा चाहिँ स्थानीय कार्यपालिका कार्यपालिका रहन्छ। स्थानीय कार्यपालिकामा के हुन्छ भने कसरी गठन हुन्छ भने पहिलो हुने जो एउटा भूगोल एउटा प्रशासनिक संरचनामा रहेको रहेको निकायमा सम्बन्धित नेपाल सरकारले अथवा त्यो नेपाल सरकारको संविधानले निर्धारण गरेको एउटा क्षेत्र अधिकारभित्र गठन भएको एउटा चाहिँ कार्यपालिका, त्यसमा चाहिँ प्रत्यक्ष जो पहिलो हुन्छ, जसले जनताको अभिमत अभिमत बढी ल्याउँछ, जसले चाहिँ टप लेभलमा चाहिँ निर्वाचन हुन्छ, प्रत्यक्ष निर्वाचन हुने गाउँपालिका वा नगरपालिकाको प्रमुख अथवा अध्यक्ष वा उपप्रमुख वा उपप्रमुख वा उपाध्यक्ष, अनि वडामा गरेर चाहिँ वडा अध्यक्ष वडा सदस्य गरेर पाँचजना, माथि गाउँपालिकामा चाहिँ अध्यक्ष उपाध्यक्ष दुईजना, वडामा चाहिँ अध्यक्ष र चारजना चाहिँ सदस्य गरेर चाहिँ पहिलो हुने चाहिँ निर्वाचन प्रणालीबाट चाहिँ चयन गरिन्छ। अनि केही सदस्यहरू चयन गरिन्छन् जसमा संविधान र अन्य कानुनको प्रयोग अधीनमा रहे गाउँपालिकाले नगरपालिकाको शासन व्यवस्था सामान्य निर्देशन र नियन्त्रण सञ्चालन गर्ने अभिभावक गाउँपालिका र गाउँ नगर कार्यपालिकामा रहेको हुन्छ। यसले चाहिँ के हुन्छ भने संविधानले प्रदत्त गरेको अधिकार स्थानीय शासन सञ्चालन ऐन 2074 नेपालको संविधान नेपालको संविधान भाग 17 चाहिँ व्यवस्था गरेका कुराहरूलाई गर्दै त्यसपछि उसले चाहिँ कार्यान्वयन गर्दै अगाडि बढ्ने त्यो एउटा चाहिँ जिम्मेवारी पाएको हुन्छ। जसमा गाउँपालिकामा चाहिँ के हुन्छ भने कम्तीमा गाउँपालिका बन्नको लागि चाहिँ कम्तीमा 5 वडादेखि बढीमा चाहिँ 21 वडाहरू हुन्छन्, नगरपालिका बन्नको लागि 9 कम बढीमा चाहिँ 35 वडाहरू रहने व्यवस्था रहेको छ। जसमा चाहिँ कार्यपालिकाको बैठक कम्तीमा महिनामा 1 बस्ने व्यवस्था गरेको छ। तत्काल कायम रहेको कार्यपालिका सदस्य 50 बढी सदस्य उपस्थिति भएमा बैठकको गणपूर्वक सङ्ख्या मानिन्छ। कार्यपालिकामा कुनै निर्णय गर्दा अथवा उपस्थितिको आधारमा चाहिँ 50% भन्दा बढी सदस्यहरूको उपस्थिति भयो भने गणपूर्वक अथवा बहुमत मानिने व्यवस्था रहेको छ। कार्यपालिका सदस्यहरूमा गाउँ कार्यपालिकाको हकमा अध्यक्ष उपाध्यक्ष प्रत्येक वडाका वडा अध्यक्ष र गाउँसभाबाट मनोनित सदस्यहरू रहन्छन्। यसमा चाहिँ गाउँपालिका अध्यक्ष र उपाध्यक्ष प्रत्येक वडाका वडा सदस्य र वडा अध्यक्ष र वडा सदस्य चाहिँ प्रत्यक्ष निर्वाचन पहिलो हुने निर्वाचन प्रणालीबाट छनौट हुन्छन् भने अर्को चिन्ह गर्नुहोस् त सर। अनि त्यसपछि अरू 5 चाहिँ निर्वाचन सकिएको 15 तत्काल 15 लगत्तै 15 उनीहरूले चाहिँ 5 सदस्यहरू त्यही वडामा निर्वाचन भएका पहिलो हुने निर्वाचनबाट छनौट भएका प्रतिनिधिहरूबाटै उनीहरूले के गर्छन् भने 5 महिला पिछडिएको वर्ग दलित समुदायबाट समेटेर चाहिँ एउटा चाहिँ उनीहरूले कार्यपालिकामा ल्याउने गर्दछन्। कार्यपालिकाको सदस्य को हुन पाउँछ भन्दाखेरि गाउँपालिकाको हकमा गाउँपालिका अध्यक्ष उपाध्यक्ष प्रत्येक वडाको वडा अध्यक्ष र जो कार्यपालिका वा अथवा कार्यपालिकामा छनौट भएका छन् नि जो निर्वाचन भइसकेपछि 15 5 महिला अथवा दलित निम्न वर्गीय अथवा पिछडिएको त्यस्तो समुदायबाट ल्याउने 5 सदस्य गरेर कार्यपालिकामा सबै सदस्य 17 हुन्छन्। 17 सदस्य कार्यपालिका हुन्छ एउटा 9 वडा भएको चाहिँ गाउँपालिका अथवा नगरपालिकामा। अब बढी वडाहरू छन् भने चाहिँ वडा अध्यक्षको हिसाबले चाहिँ सङ्ख्याहरू बढ्दै जाने बढ्न सक्छ या घट्न सक्छ त्यो हुनसक्छ, तर औसत रूपमा 9 भएको चाहिँ
गाउँपालिका वा नगरपालिकामा चाहिँ 17 जना चाहिँ एउटा कार्यपालिकामा रहन्छन्, 17 जना सदस्यहरू कार्यपालिकामा रहन्छन्, जुनमा चाहिँ सर्वसम्मतिमा कायम हुन नसकेको अवस्थामा तत्काल कायम रहेका सदस्य कार्यपालिकाको सर्वसम्मतिबाट निर्णय हुने गर्दछन्। अनि त्यसपछि स्थानीय तहको कार्यकारी सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुने व्यवस्था छ, जुन स्थानीय सरकार सञ्चालन ऐन 2074ले संविधान के अरे स्थानीय कार्यपालिका सञ्चालनको आधार निर्मित तयार गरिदिएको एउटा चाहिँ आधार मार्गदर्शन तयार गरिदिएको छ। कार्यपालिकाले आफूलाई प्राप्त भएको अधिकार मध्ये केही अधिकार अध्यक्ष वा प्रमुख, उपाध्यक्ष वा उपप्रमुख, वडा समिति वा वडा समिति सदस्य, आफू अन्तर्गत समिति, उपसमिति, प्रमुख प्रशासकीय अधिकृत वा कर्मचारीलाई प्रत्यावर्तन गर्न सक्नेछ। कस्तो अधिकार भन्दाखेरि कुनै अनुगमनको कुराहरू होस् या गुनासो सुनवाई गर्ने निकाय होस् या अन्य कुनै काम गर्न पर्यो भनेपछि कुनै तल्लो निकायलाई हस्तान्तरण गर्ने, जस्तै अध्यक्ष नभएको अथवा उपाध्यक्ष नभएको अवस्थामा चाहिँ दुइटै नभएको अवस्थामा चाहिँ एउटा वडा अध्यक्षलाई दिएर चाहिँ त्यसरी चाहिँ एउटा अधिकार प्रत्यावर्तन गरिन्छ, अथवा कुनै योजनाको अनुगमन गर्न पर्यो भने अनुगमन गर्नको लागि उपाध्यक्ष अथवा अध्यक्ष चाहिँ प्रतिनिधि नजान सक्ने अवस्था भयो भनेपछि एउटा कर्मचारीको कर्मचारी अथवा प्रशासकीय अधिकृत अथवा सो मातहतको शाखा अधिकृत लेभलको चाहिँ कर्मचारीलाई चाहिँ अधिकार प्रत्यार्जन गरेर उसलाई चाहिँ काममा खटाउने अथवा अधिकार प्रत्यार्जन गर्ने एउटा चाहिँ व्यवस्था रहेको छ। त्यसरी आफू नभएको अवस्थामा एउटा समिति र उपसमिति भन्नाले एउटा शिक्षा शाखाको समितिहरू हुन्छन्, शिक्षा अनि त्यसपछि अनि कृषि त्यस्तै समितिहरू हुन्छन्, अनि ती समितिहरू कुनै केही नहुने अवस्था भयो भने अथवा कर्मचारी अब कुनै एउटा वडा सचिवलाई जिम्मा दिएको छ त्यो समितिको सदस्य सचिव रहनको लागि दिएको छ भने ऊ नहुने अवस्था भयो भने अर्को मान्छे अर्कोलाई हस्तान्तरण गर्ने यस्ता कार्यक्रमहरू गरिन्छ, जो चाहिँ अधिकार एक तहबाट अर्को तहमा अथवा एक एउटा व्यक्तिलाई व्यक्ति नभएको अवस्थामा अर्कोलाई चाहिँ हस्तान्तरण गर्ने गरिन्छ। अर्को गर्नुहोस् सर। त्यसै गरी नेपालको संविधानले एउटा चाहिँ अर्को स्थानीय स्तरमा चाहिँ व्यवस्थापिकाको व्यवस्थापिकाको रूपमा चाहिँ एउटा गाउँसभा अथवा नगरसभाको व्यवस्था गरेको छ, जुन भाग 18 व्यवस्था रहेको छ। त्यस्तै गरेर कार्यपालिकाको जो कार्यपालिकाको अध्यक्ष वा प्रमुख वा उपप्रमुख वा वडा अध्यक्ष वडा सदस्य र दलित वा अल्पसङ्ख्यक समुदायबाट निर्वाचित कार्यपालिका सदस्यहरू रहन्छन्, यसमा चाहिँ को रहन्छन्, कतिजना रहन्छन् भन्दाखेरि गाउँपालिका अध्यक्ष प्रमुख गाउँपालिकाको हकमा गाउँपालिका अध्यक्ष उपाध्यक्ष दुईजना तिनीहरू भए, प्रत्येक वडाबाट चाहिँ प्रत्येक वडा अध्यक्ष अथवा 9 हकमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ 9 वडा अध्यक्ष तिनीहरू भए, त्यसपछि वडाका प्रत्येक 4 सदस्यहरू तिनीहरू भए, त्यसपछि 4 सदस्य अलावा कति दुईजना एउटा चाहिँ गाउँसभाबाट चाहिँ चुनिएका हुन्छन्, दुईजना चाहिँ गाउँसभाबाट तिनीहरूलाई चाहिँ मनोनित गरेर राखिएको हुन्छ। त्यस्तै गरेर लगभग 49 9 वडा भएको अथवा 9 भएको वडा भएको स्थानीय निकायमा सामान्यतया 49 सदस्यहरू हुन्छन्, जसमा गर्दाखेरि 2 वडा त चाहिँ 2 भए 9 × 45 9 वडामा 5 सदस्य हुन्छ, 9 × 45 45 2 अध्यक्ष उपाध्यक्ष जोडे 47 2 मनोनित गरेर चाहिँ 49 सदस्यहरू रहन्छन्। अब त्यो वडाको सङ्ख्या घटबढ गर्दाखेरि चाहिँ बढ्न पनि सक्छ घट्न पनि सक्छ। त्यस्तै गरेर संविधानले अनुसूची 9 र 8 र 9 बमोजिम सूचीमा उल्लेख भएका बमोजिम स्थानीय तहको विधेयका अधिकार गाउँसभा र नगरसभाबाट प्रयोग गरिन्छ। गाउँसभा नगरसभाबाट ती अधिकारहरूलाई चाहिँ कार्यान्वयन गर्ने ती अधिकारलाई त्यही अधिकारमा टेकेर चाहिँ उनीहरूले चाहिँ आफ्नो काम कार्य सञ्चालन गर्दछन्। गाउँसभा नगरसभाको कार्यकाल कति वर्षको हुन्छ 5 हुने गर्दछ। स्थानीय तहको स्थानीय कार्यपालिकाको प्रमुख
र उपप्रमुख कर्मश गाउँ गाउँसभा वा नगरसभाको पदेनमा अध्यक्ष र उपाध्यक्ष भई काम गर्नेछन्। यिनीहरू भनेको कस्तो भने काउ कार्यपालिकाको सदस्य के अरे प्रमुख र उपाध्यक्ष, गाउँ कार्यपालिकाको जो अध्यक्ष उपाध्यक्ष छ यता सभाको पनि अध्यक्ष र उपाध्यक्ष सोही नै रहन्छ, र नगरपालिकाको अङ्गमा नगर नभग नगर प्रमुख र उपप्रमुख नगरसभाको चाहिँ अध्यक्ष र के अरे उपाध्यक्ष भई काम गर्दछन्। अनि स्थानीय विधेयकले कानुन बनाउने प्रक्रियामा प्रदेश कानुन बमोजिम हुने संविधानको धारा 226 व्यवस्था गरेको हुन्छ। नेपालको संविधानले चाहिँ के व्यवस्था गरिदिएको छ भने स्थानीय निकायमा कुनै कानुन बनाउन पर्यो भने 226 धारा बमोजिम प्रदेश सरकारले प्रदत्त गरेका प्रदेश सरकारले कानुन बनाए बमोजिम नबाजिने गरेर उसलाई चाहिँ उसले चाहिँ कानुन निर्माण गर्न पाउने अधिकार छ। त्यसपछि सभाको बैठक वर्षमा दुईपटक बस्ने गर्दछ, एउटा चाहिँ त्यो बजेट पास गर्ने बेलामा चाहिँ एउटा बस्छ भने एउटा हिउँदे अधिवेशन चलाउने बेलामा चाहिँ दुईपटक बस्छ सामान्यतया सभाको बैठक, नगरसभा अथवा गाउँसभाको बैठक चाहिँ वर्षमा दुईपटक बस्छ। सर अलिकति बाँकी रह्यो कि? अनि दुईपटक तत्काल कायम रहेको सदस्यको 50% भन्दा बढी सदस्य उपस्थित भएमा बैठकको गणपूरक संख्या मानिनेछ। कुनै निर्णयको लागि अथवा कुनै बैठक सञ्चालन गर्दा उपस्थितिको 50% भन्दा बढी सदस्यहरू उपस्थित अथवा त्यहाँमा चाहिँ कुनै निर्णय गर्दाखेरि समर्थन जनाए भने गणपूरक संख्या अथवा बहुमत मानिनेछ। सभाको बैठकको निर्णय अध्यक्षता गर्ने व्यक्तिले प्रमाणित गर्नेछ। जो जस्तै अध्यक्ष नभएको अवस्थामा उपाध्यक्षले गरेको छ भने त्यसको प्रमाणित कसले गर्नेछ भने उपाध्यक्षले गर्नुपर्नेछ। जसले अध्यक्षता गर्छ उसले नै गर्नुपर्ने। बजेट पारित वा स्वीकृति यस सभाबाट नै गरिन्छ। बजेट पारित गर्ने स्वीकृति गर्ने जस्तै नेपालको संविधानले नै उनीहरूलाई बजेट यति गते ल्याउनु भनेर चाहिँ एउटा चाहिँ व्यवस्था गरिदिएको छ, जुन चाहिँ प्रत्येक वर्षको असार 10 गते चाहिँ बजेट ल्याइसक्नु पर्ने। त्यो बजेट चाहिँ असार मसान्तसम्म चाहिँ त्यो सभाबाट पारित गरेर चाहिँ सकाइसक्नु पर्ने व्यवस्था रहेको छ। अर्को चिन्ह अनुसार अनि प्रमुख प्रशासकीय अधिकारीले सभाको सचिवको रूपमा काम गर्नुपर्नेछ। सभाले आफ्नो कार्यप्रणालीलाई व्यवस्थित गर्न नियमावली बनाई कुनै सदस्यको संयोजकत्वमा लेखा समिति र सुशासन समिति लगायतका आवश्यकता अनुसारका समितिहरू गठन गर्ने व्यवस्था गर्न सक्छ। त्यही आवश्यकता अनुसारको समितिहरू लेखा समिति, सुशासन समिति, अन्य समितिहरू चाहिँ उसले आवश्यकता अनुसारको जुनसुकै अब नगरपालिकाले बढी गर्ला के अरे गाउँपालिकाले आफ्नो तरिकाले आवश्यकता अनुसार गर्ला त्यो आवश्यकता अनुसारको गठन गर्न सकिन्छ। कार्यपालिकाले आफ्नो अधिकार क्षेत्रको विषयमा सभामा विधेयक प्रस्तुत गर्न सक्ने र सभाले तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमतले पारित गरेमा 15 दिनभित्र चाहिँ सभाको अध्यक्षले चाहिँ प्रमाणित गरिसक्नु गर्नुपर्नेछ। त्यो गरेको प्रमाणित गरेको एन चाहिँ एन भन्दछ। यस्तो एन चाहिँ स्थानीय राजपत्रमा प्रकाशित गर्नुपर्नेछ। स्थानीय राजपत्र प्रकाशित गर्ने एउटा चाहिँ छुट्टै उनीहरूको चाहिँ उ छ, त्यही भएको कारणले त्यसमा चाहिँ प्रकाशित उनीहरूले चाहिँ पारित गरिसकेपछि स्थानीय राजपत्रमा प्रकाशित गर्ने व्यवस्था रहेको छ। अर्को गर्नुहोस् त सर, न्यायिक समिति। न्यायिक समिति भनेको एउटा संविधानले धारा 217 न्यायिक समितिको व्यवस्था गरेको छ। स्थानीय तहलाई न्यायिक अधिकार प्रयोग गर्ने आधार प्रदान गरेको छ। कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाले उपाध्यक्ष वा उपप्रमुख उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्नेछ। त्यो चाहिँ धारा 217 चाहिँ व्यवस्था गरेको छ। उपप्रमुख बाहेकको 2 जना जुनसुकै व्यक्तिलाई अथवा जुनसुकै व्यक्तिलाई पनि छनौट गर्नु पर्नेछ, जुन चाहिँ कार्यपालिकाले छनौट गरेर चाहिँ 3 सदस्यीय बनाएर चाहिँ एउटा चाहिँ समिति गठन गर्ने व्यवस्था रहेको छ। सो समितिका सदस्यमा
गाउँ सभा र नगरसभाले आफू मध्येबाट चयन गर्ने प्रावधान रहेको छ। यो विवाद समाधानको वैकल्पिक उपायको रूपमा रहेको छ। यो विवाद समाधान गर्ने एउटा वैकल्पिक उपायको रूपमा रहेको छ। न्यायिक समितिलाई न्यायिक अधिकार प्रयोग गर्न स्थानीय सरकार सञ्चालन नियम 2074 दफा 47 एकमा न्यायिक समितिले निरूपण गर्ने विषय उल्लेख गरेको छ, जसमा चाहिँ कुन कुन परिधिमा रहेर चाहिँ कुन कुन समस्या मुद्दाहरू हेर्न पाउँछ, कुन कुन निर्णयहरू गर्न पाउँछ, कस्तो किसिमको मुद्दाहरू हेर्न पाउँछ भनेर चाहिँ उसलाई चाहिँ एउटा 47 दफा 47 एकमा चाहिँ उपदफा एकमा चाहिँ न्यायिक समितिको विषयमा चाहिँ निरूपण गर्ने विषयहरू चाहिँ उल्लेख गरेको छ। दफा 47(2) चाहिँ न्यायिक समितिले मेलमिलापको माध्यमबाट मात्रै विवादको निरूपण गर्ने अधिकार दिएको छ। न्यायिकका संयोजक र सदस्यहरूको सामूहिक रूपमा अधिकारको प्रयोग गर्नुपर्नेछ। एउटा समय के अरे उपप्रमुखले उचित छानेर उसले चाहिँ आफै आफ्नो तरिकाले सो तरिकाले न्याय दिन नपाउने, सदस्यले पनि आफ्नै तरिकाले यो हुनपर्छ यही हो भनेर चाहिँ ठोक्का गर्न नपाउने, तिनटैको सर्वसहमतिबाट चाहिँ यो हो भनेर चाहिँ एउटा उनीहरूले चाहिँ त्यो सामूहिक रूपमा चाहिँ त्यो निर्णय गर्ने अथवा के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ सामूहिक रूपमा चाहिँ अधिकार प्रयोग गर्दछन्। अर्को गर्नुहोस् सर, माथिल्लो गर्नुहोस् दण्ड जरिमाना क्षतिपूर्ति र सामान्य कारवाही गरिनेछ। अब दण्ड जरिमाना क्षतिपूर्ति सामान्य कुनै पीडकले कुनै पीडित मान्छेलाई कुन किसिमको ऊ गरेको कुनै व्यक्तिगत अथवा गाली गलोचका कुराहरू हुन्छन्, सिमानाका कुराहरू हुन्छन्, एउटा जग्गाको सिमानाको कुराहरू, घर व्यवहारका कुराहरू हुन्छन्, सामान्य कुराहरूलाई लिएर चाहिँ एउटा झगडा भयो भनेपछि तिनीहरू चाहिँ मुद्दा समाधान गर्ने, अनि त्यसपछि सबभन्दा पहिला चाहिँ वडा निकायमा चाहिँ वडा समिति हुन्छ, न्यायिक समिति वडा समिति पनि हुन्छ है, एउटा चाहिँ वडा समिति त्यहीले चाहिँ यो गाउँपालिका तल मिलेन भने गाउँपालिका आउनु है भनेर चाहिँ एउटा वडामा चाहिँ 5 स्थानीय बुद्धिजीवी कुरा अलिकति त्यो समाधान गर्न सक्ने क्षमता भएका मान्छेहरूलाई अनि 5 चाहिँ एउटा चाहिँ समिति बनाइन्छ। त्यो समितिमा चाहिँ मुद्दा किनारा लागेन भने बल्ल चाहिँ गाउँपालिका न्यायिक समितिमा आउने व्यवस्था छ, अहिले चाहिँ वडामा पनि दिएको छ त्यो अधिकार। त्यसपछि उसले चाहिँ सामान्य क्षतिपूर्ति गर्ने अथवा दण्ड जरिमाना गर्ने अलि कारवाही गर्ने कार्यहरू गर्दछ। न्यायिक समितिको निर्णय चित्त नबुझेको खण्डमा निर्णय सुनाएको मितिले 35 दिनभित्र जिल्ला अदालत मुद्दा पुनरावेदन लाग्ने व्यवस्था गरेको छ। उसले निर्णय चित्त बुझेन उसलाई भनेपछि उसले चाहिँ न्यायिक निकायमा जिल्ला अदालतमा चाहिँ उसले चाहिँ के दिन पाउनेछ, 35 दिनभित्र चाहिँ एउटा मुद्दा पुनरावलोकन गर्न व्यवस्था रहेको छ। अनि न्यायिक समिति अदालतको होइन, यो न्यायिक संरचनाभित्र पर्दैन, अदालत पनि होइन, न्यायिक समिति कुनै अदालत पनि होइन, यो न्यायिक संरचनाभित्र पनि पर्दैन। यो हो त के भने भन्दाखेरिमा राजनीतिक व्यक्तिबाट नेतृत्व गरिएको राजनीतिक संयन्त्र भएकोले यसले न्यायपालिकाको स्थान पाउन सक्दैन। यो राजनीतिक सङ्गठनबाट चाहिँ विवाद निरूपण मात्रै गरौँ, तल्लो निकायका समस्याहरू साना ढिना मसिना समस्याहरूले मान्छेलाई एउटा समाजमा बेमेल ल्याउने, समाजमा त्यस्तो किसिमको अशान्ति ल्याउने कार्यक्रमहरू नहोस् भन्ने हिसाबले स्थानीय स्तरमै चाहिँ समस्या समाधानको लागि गठित भएको एउटा निकाय हो। यो चाहिँ संविधानले न्यायिक समिति व्यवस्था गर्नुको कारण के हो त भन्दाखेरिमा राज्यका सबै इकाइमा न्यायिक अधिकार प्रदान गर्न, सानातिना विवाद स्थानीयमै समाधान गर्नको लागि स्थानीय स्तरमै समाधान होस्, माथि पनि नजाओस्, अदालतमा तारिक ढाइरहनु पर्ने, अदालतमा भोज गरिराख्नु पर्ने अवस्था पनि नहोस्, तल्लो स्तरमा सानो समस्या हो भने तल्लै नै समाधान गराउन भन्ने हिसाबले एउटा गठन भएको। न्यायिक सम्पादन प्रक्रियामा सहज र पहुँच कायम गर्न, सहज तरिकाले स्थानीय आफ्नो घर दैलो नै चाहिँ समस्या समाधान हुन्छ भने कोही पनि अदालतमा जान आवश्यक छैन, यहीँ समाधान हुन्छ भने यति चित्त नबुझेको खण्डमा चाहिँ अदालतमा जानुहोस्, त्योभन्दा अगाडि चाहिँ स्थानीय तहमा यो मुद्दा मिलाउनुपर्छ, हामी चाहिँ यहीँ मिलेर बस्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा समाजमा चाहिँ एउटा चाहिँ मेलमिलापको धारणा विकास गर्नको लागि चाहिँ यो आवश्यक छ। अनि त्यसपछि अर्को चाहिँ
अदालतको कार्यबोझ कम गर्न अहिले चाहिँ अदालतमा धेरै कामहरू कार्यबोझ कम भएको अनुभूति चाहिँ स्थानीय निकायले अथवा माथि अदालतमा भएको छ जसमा स्थानीयको तोङ नलाग्दासम्म चाहिँ स्थानीयमा पहिला के भएको भन्ने कुरा स्थानीयको तोङ नलाग्दासम्म कतिपय घटनाहरू चाहिँ लेनदेनका घटना अथवा त्यस्ता घटनाहरू चाहिँ अदालतले सिधै नलिने अवस्था देखेको यसै गरी चाहिँ उसले आफ्ना न्यायिक निकायले स्थानीय निकायमा चाहिँ आफ्नो कामहरू गर्दछ यसरी चाहिँ विवाद निरूपण गर्ने कामहरू गर्दछ भन्ने कुरा मैले यस गरेँ। त्यसरी नै स्थानीय तहको परिचय पृष्ठभूमि त्यसपछि कार्यपालिका न्यायपालिका व्यवस्थापिका र न्यायिक न्याय न्यायिक समितिको बारेमा चाहिँ मैले कुराहरू राखेँ। त्यसै गर्दै साथीहरू सर सञ्जय सर हजुर हजुर ठिक छ तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँले मेहनत गरेर यत्रो यो लेक्चरहरू तयार गर्नु भएको छ प्रेजेन्टेसन स्लाइडहरू त्यसको लागि धन्यवाद। म एउटा दुईवटा कुरा धन्यवाद सर यो तपाईँले यो स्थानीय व्यवस्थापिका अन्तर्गत गाउँसभा र नगरसभा भनेको त अब त्यो हाम्रो सदन जस्तै भयो होइन संघीय सदन जस्तै स्थानीयको लागि यो चाहिँ तपाईँले यो जिल्ला सभाको बारेमा अलि भनिदिनुहोस् होइन ए जिल्ला जिल्ला सभा म समन्वय समितिको बारेमा भनिदिन्छु है त समन्वय समिति भनेको एउटा चाहिँ जिल्ला निकायमा गठन भएको समिति हो जुन चाहिँ कसरी समिति गठन हुन्छ भन्दाखेरि स्थानीय तहमा प्रत्यक्ष निर्वाचित पहिलो हुने निर्वाचित प्रणालीबाट निर्वाचित भएका वडा सदस्यहरू खुल्ला सदस्यहरू है अरू सदस्यले लड्न पाउँदैन जो खुल्ला सदस्यहरू हुन्छन् एउटा खुल्ला सदस्य भन्ने चाहिँ पद छुट्टै गरेको छ त्योबाट वडा सदस्यहरूले जिल्ला के अरे नगर जिल्ला समन्वय समितिको लागि समितिको उम्मेदवारको लागि चाहिँ एउटा उनीहरूले चाहिँ उम्मेदवारी दिने पाउने अधिकार रहन्छ त्यसमा चाहिँ भोट गर्ने को हुन्छ भने गाउँपालिका अध्यक्ष उपाध्यक्ष वा नगरपालिका अध्यक्ष उपाध्यक्ष प्रमुख उपप्रमुख यति मात्रै हुन्छ अरूले पाउँदैन होइन त्यसपछि के हुन्छ कति सदस्यीय हुन्छ भन्दाखेरि त्यो 9 सदस्यीय हुन्छ त्यो चाहिँ 9 सदस्यीय हुन्छ प्रमुख एउटा सभापति हुन्छ पार्टी जुन पार्टीको बहुमूल्य जित्यो अथवा त्यसमा चाहिँ भन्नाले नगरपालिकाका प्रमुख उपप्रमुख अनि त्यसपछि गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष तिनीहरूको भोटबाट चाहिँ कसको बहुमत कुन पार्टीको बहुमत आयो कुन पार्टीको सदस्यलाई अगाडि ल्याइयो त्यही अनुसार सभापति उपसभापति गर्छन् त्यसै गरेर चाहिँ सदस्यहरू दलित सदस्य महिला सदस्य त्यस्तै गरेर चाहिँ 9 सदस्य समन्वय जिल्ला समन्वय समितिको सदस्यहरू रहन्छन् जिल्ला सभा तिनीहरूबाट नै एउटा चाहिँ जिल्ला सभामा चाहिँ गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष र गाउँ के अरे जिल्लामा जो चुनेका छन् उनीहरू 9 जना सदस्य यो समग्र रूपमा चाहिँ यो जिल्ला सभा चाहिँ कायम हुन्छ। सर धन्यवाद। अनि सर तपाईँलाई यो स्थानीय अदालतको बारेमा केही जानकारी छ यो अनुसूची 8 चाहिँ 12 हेर्नुभयो भनेपछि गाउँसभा नगरसभा जिल्ला सभा र स्थानीय अदालतको बारेमा भनेको छ त्यसपछि मेलमिलाप र तपाईँले स्थानीय सञ्चालन ऐनमा हेर्नुभएन सर सर त्यहाँ हेरेको छैन मैले स्थानीय अदालतको बारेमा अलि जान्न खोजेको छु त्यसमा चाहिँ हेरेको छैन सर मैले स्थानीय अदालत सर पहिला संरचना कस्तो गरिदिएको थियो भने स्थानीय अदालत पनि हुने जुनमा चाहिँ नेपाल सरकारको वकिल स्तरको अथवा नासु गाउँपालिकामा नासु नगरपालिका अथवा त्योमा चाहिँ अधिकृत वकिल खटाउने गरेर चाहिँ एउटा चाहिँ न्यायिक समितिमा चाहिँ गर्ने तरिकाले गरेका थियो त्यो पछि कार्यान्वयन भएन त्यो संशोधन गरेर त्यो दरबन्दी नै कटौती गरेर उनीहरूलाई चाहिँ केन्द्रमा के अरे अदालतकै गर्यो स्थानीयमा चाहिँ त्यो दरबन्दी संरचना राखेकै छैन अहिले चाहिँ सामान्य तरिकाले चाहिँ न्यायिक समिति मात्रै छ स्थानीय अदालत चाहिँ मैले बुझेको होइन अदालत भनेको त्यो पूर्णतया त्यो स्वायत्ता त्यो अदालतको कुरै होइन यो चाहिँ न्याय निरूपण गर्ने विवाद समाधान गर्नको लागि चाहिँ स्थानीय तहमै केही न्यायिक अधिकारहरू त्यस्तो त्यो के भन्छ नि त्यो छिनोखानो गर्ने होइन न्यायको निचोड गर्ने गर्ने अधिकार छैन हजुर विवादहरू मिलाउने भन्नु न मिल्न सक्ने विवादहरू मिलाउने स्थानीय सर
यो स्थानीय अदालत भनेर संविधानको अनुसूची यो के अरे 8 मा मात्र लेखे हो कि त्यो स्थानीय स्वायत्त शासन ऐन 2074 मा पनि छ कुनै धारा ओ दफा 74 मा चाहिँ मैले हेर्न त हेरे त्यो सरपछि न्यायिकमा चाहिँ मैले राम्रोसँग हेर्न पाएन अगाडि चाहिँ हेरे मैले त्यो भन्दा हुन त मैले अहिले रिपिटै गरेको छैन अहिले पढाएको छैन त्यति बेला स्थानीय निकायमा अलिक काम गर्दाखेरि मैले चाहिँ सरस्वती हेरे थिएँ त्यो भन्दा पछि चाहिँ मैले हेर्न पाएन सर अब त्यसको बारेमा मैले केही बुझेँ भने बुझेको हकसम्म म ठिक छ सर पछि डिस्कस गरौँ ल अरू अर्को केही क्वेसन छ क्वेरी छ भने तपाईँ राख्दै गरे हुन्छ है त हामीसँग 10 पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ तपाईँहरूको केही क्वेरी नसोधेको नबुझेको केही छ भनेपछि तपाईँहरूले राख्न सक्नुहुन्छ है त हामी 10 साथीहरू अझै रहेछौँ है हजुर ल हाम्रो साथीहरू छौँ के अरे होइन त्यो के छ कसो छ समस्या अथवा स्थानीय निकायमा यो राजस्वको सर मैले एकचोटि चाहिँ राजस्वको हजुर राजस्व परिचालनका स्रोतहरू र राजस्वको कसरी गठन गरिन्छ एउटा राजस्व परामर्श समिति हुन्छ त्यो बारेमा एकचोटि मैले यसो राख्नु पर्ला सोचिहाल्छु चा मैले अलिकति काम गरे हुनाले काम त मैले बढी स्थानीय निकायको सामाजिक सुरक्षा शाखा यो भत्ता सम्बन्धीको बढी काम गरेँ सर तर तैपनि अलिअलि अलि जानकारी भएकोले गर्दा चाहिँ यसो अहिले हजुर स्थानीय तहको तल्लो निकाय भनेको वडा होइन तल्लो निकाय सबैभन्दा तल्लो निकाय वडा नै हो के अरे अहिले राख्नुहुने सर राजस्व राजस्व सम्बन्धी नाइ नाइ सर अहिले नाइ पछिको कुरा गरे मैले ए ल ठिकै छ अहिले तपाईँहरूको केही क्वेरी छ भनेपछि चाँडो राख्नुहोस् त्यसपछि हामीलाई चाहिँ अब भोलिको लागि पनि अलिक डिस्कस गरौँ के गर्ने भनेर म चाहिँ यो भिडियो चाहिँ पज गरिदिन्छु अहिले चाहिँ तपाईँहरूको कुनै क्वेरी छैन भने पज गरिदिनु सर भोलि चाहिँ हाम्रो कसले गभर्नेन्स बारेमा भन प्रेजेन्टेसन गर्छु भन्नुभएको छ हाम्रो कमला म्यामले के छ म्याम भोलि त कहाँ सक्छु एक दुई दिन लाग्छ मलाई त खोज्नु पर्यो बनाउनु पर्यो हैन ठीक छ यसो गरौँ नि त विक्रम सर मैले चाहिँ सबभन्दा बेस्ट आइडिया भनेको अहिले हाम्रो साथीभाइलाई सबैभन्दा बेसी समस्या भनेको तपाईँको असाइनमेन्ट हो